नमस्कार। सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भइसकेपछि बजेट आउने तयारीमा छ। संसदभित्र नीति तथा कार्यक्रमको विषयमा छलफल भइरहेको छ। छलफल परम्परागत हो कि जस्तो पनि देखिन्छ। सत्तापक्षले समर्थन गर्ने, विपक्षले विरोध गर्ने, अल्टिमेटली नम्बर सत्तापक्षको पुगिहाल्छ, पास भइहाल्ने खालको स्थिति पनि देखिन्छ। अघिल्लो हप्ता हामीले यसको सेरोफेरोमा रहेर राजनीतिक नेतृत्वसँग कुरा गरेका थियौँ। बाचा के गर्नुभएको थियो निर्वाचनमा, घोषणापत्रमा के लेखिएको थियो, नीति तथा कार्यक्रममा के आयो, त्यसलाई बजेटले कतिको सम्बोधन गर्छ। आज हामी राजनीतिक नाराभन्दा अलिकति बाहिर हामी अघिल्लो हप्ता के कुरा गर्दै थियौँ भने स्थिर राजनीति, स्थिर सरकार र समृद्धि अहिलेको सूत्र हो। स्थिर राजनीति र स्थिर सरकार अहिलेको एकतापछि, नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि लगभग सम्भव भएको हो भन्नेमा हामी कुरा गर्दै थियौँ। अब समृद्धि नेपाली जनताको सपना भएको छ र खोजिरहेका छन् यो सरकारबाट। यो सरकारले 60 वर्षदेखिको राजनीतिक स्थिरता पछिको नेपाली जनताको सपना, 60 वर्षदेखि कम्युनिस्ट आन्दोलनले देखाएको सपना पूरा गर्दै जनअपेक्षा पूरा गर्नुपर्नेछ र प्रधानमन्त्रीको कुरा सुन्दा लगभग तत्कालै पूरा भइहाल्ला जस्तो खालको कुरा पनि आउँछ। रियालिटी त्यस्तै हो। नेपाली जनताले देखेको समृद्धि सपना यथार्थमा श्वेतपत्र जारी गर्दा अर्थमन्त्रीले भन्नुभएको कुरा र बजेट र नीति तथा कार्यक्रममा ल्याउनु खोज्नुभएको कुरा विपक्षीले विरोधाभास छ भनिरहेको छ। यो प्रसङ्गमा समृद्धि सपनाका बारेमा आज हामी संवादमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ अर्थ राजनीतिक विश्लेषक हरि रोकाबाट। हरिजी स्वागत छ। हजुर धन्यवाद। समृद्धि सपना चाहिँ अहिले एकदमै देखाइएको छ। नेपाली जनताको सपना भन्दा पनि यथार्थतामा चाहना हो समृद्धि। 60 वर्षदेखि राजनीतिक आन्दोलन छ भनियो। विविध खालका राजनीतिक आन्दोलनले अहिले एक खालको राजनीतिक स्थिरता आएको हो भन्ने राजनीतिक नेतृत्वले नै भनिरहेका छन्। म समस्याबाट कुरा सुरु गर्न चाहन्छु। त्यो समृद्धि सपनामा पुग्नको लागि हामीसँग स्रोत छैन, श्रम छैन, अनि प्रविधि छैन भन्ने खालको कुरा पनि आइरहेछ। हुन त सरकारले त्यसरी बताइरहेको छैन जनतालाई। उसलाई सरकारले बेलुका सुत्नुस् बिहान उठ्दा समृद्धि आउँछ भन्ने खालको भाषण गरिरहेको छ। समस्या मैले जान्न चाहेको चाहिँ अहिलेको समृद्धि सपनाका लागि समस्या के हो? सूचना। हामीसँग सूचना नै छैन। भनेको हामीले पब्लिकलाई सूचना दिइरहेको छैनौँ अथवा हामीसँग नीति निर्मातासँगै सूचना छैन? कुन खालको सूचना? हामीसँग तपाईँको चाहिँ नि यथार्थमा आधारित सूचनाहरू। सूचना भन्नाले तपाईँको चाहिँ नि हाम्रो हाउसहोल्ड सर्वे जसलाई हामी भन्छौँ, घरधुरी सर्वे। कतिलाई खाना पुग्छ, कति महिना दिन खाना पुर्याउँछन्, कतिले 3 महिना खाना पुर्याउँछन्, कतिले 6 महिना खाना पुर्याउँछन्, कतिले 9 महिना खाना पुर्याउँछन्, कति मान्छेले वर्ष दिन पुर्याउँछन् र कतिले तपाईँको बचत गर्छन् भन्ने हामीसँग कुल तथ्याङ्क छैन, असल तथ्याङ्क छैन। एउटा यो भइहाल्यो। हामीसँग कति बाटा छन्, कतिवटा पुल छन्, ती कस्ता बाटा छन्, कस्ता पुल छन्, कति चल्छन्, त्यसको पनि हामीसँग यथार्थ जानकारी छैन। हामी के रोप्छौँ, के फलाउँछौँ र त्यो फलाएको वा तपाईँको रोपेको कुराहरू फल्यो फलेन, एक्सपेक्टेसन अनुसार भयो कि भएन, आशा गरे अनुरूप, होइन, हाम्रो उत्पादकत्वको कस्तो छ स्थिति, यो सूचना हामीसँग छैन। हामीलाई तपाईँको छैन हामीसँग कति पैसा घरमा बचत छ, कति ब्याङ्कमा बचत छ, कति हामीले लगानी गरिरहेछौँ, कति हामीसँग तपाईँको अपुग हो, कति खर्च गरिरहेछौँ, यसको पनि हामीसँग तथ्याङ्क छैन। हामी तपाईँको छैन लगभगका कुराहरू गर्छौँ, औसतका कुरा गर्छौँ, हामीसँग सही तथ्याङ्क छैन। जबसम्म सही तथ्याङ्क हुँदैन, सही अप्ठ्यारो वा गाह्रो अवस्थाको बारेमा जानकारी हुँदैन, जब सही कुरा हामी थाहा पाउँदैनौँ, त्यसपछि हामीले सही योजना निर्माण गर्ने काम हाम्रो अधुरो हुन्छ। त्यसैले तपाईँले देख्नुभयो होला, हामी गएको तपाईँको 2013 सालदेखि हामी मतलब योजनाहरू बनाउँदै गयौँ। ती योजना तपाईँको कुनै पनि योजनाले 20% भन्दा बढ्ता तपाईँको अहिले पनि रिजल्ट दिएनन्। त्यसको अर्थ भनेको हामी सूचनाविहीन छौँ। हाम्रो सूचना कहिले काम लागेन। हामी कहिल्यै एनालाइसिस गर्नलाई, पर्याप्त एनालाइसिस गर्ने मान्छेहरू हामीसँग भएनन्। त्यसैले मैले भने यो सूचना हामीसँग अपर्याप्त छ। सबभन्दा पहिले विकास गर्ने हो भने तपाईँसँग सूचना चाहिन्छ, यथार्थ सूचना। म किशोरजीसँग, किशोर तपाईँले बुझ्दाखेरि समृद्धि सपनाको समस्या के हो? एउटा कुरा के छ भने नि हामीले बुझ्दाखेरिको
व्यवसायको दृष्टिकोणले बुझ्दा गरेको समस्या भनेको ब्युरोक्रेटिक ह्यासल्स हो हामीले चाहिँ। ओके, ब्युरोक्रेटिक ह्यासल्स कस्तो छ भने हामीले कुनै पनि उद्योग अथवा कुनै पनि व्यवसाय सुरु गर्ने जुन प्रक्रियामा हामी जान्छौँ त्यो प्रक्रिया यति झन्झटिलो हिसाबले सरकारी एउटा चाहिँ भनौँ न एउटा अड्डाबाट कार्यालयबाट सुरु हुन्छ र त्यो कार्यालयबाट सुरु भएको कुरा हाम्रो चाहिँ ब्याङ्कको फाइनेन्स गरुन्जालसम्म अथवा सञ्चालन हुन्जालसम्म त्यो समस्या यति लामो हुन्छ कि हामीले काम गर्ने मनसाय नै छोड्नुपर्ने अवस्था हुन्छ। त्यो समस्यालाई दूर गर्नको लागि नेपाल त्यो समस्या हामीले अहिले मात्र 28 वर्षदेखि भोगिरहेछौँ र हामीले वर्ल्ड ब्याङ्क आइएफसीसँग त्यो समस्यालाई राखेर एउटा सम्माननीय प्रधानमन्त्री ज्यूकै अध्यक्षतामा एनबिएफ नेसनल बिजनेस फोरम पनि खोल्यौँ जहाँ हामीले वन डोर सिस्टमबाट चाहिँ लाइसेन्सिङ र सबै काम हुनुपर्छ। जस्तो अहिले तपाईँले एकछिनको लागि भनौँ बिस्तारै बिस्तारै विकास भइरहेछ त्यसको लागि त मैले चाहिँ छैन भन्न त म भन्न सक्दिनँ तर पनि एउटा अफिसबाट काम हुने एउटै अफिसबाट सबै काम समग्र तरिकाबाट हुने व्यवस्था अगर उद्योगी व्यवसायलाई गराए खण्डमा आजको जुन टाइम सेभिङ हाम्रो इम्पोर्टेन्स इस्यु भनेको हामीले कति समयलाई सेभ गरेर उत्पादक मुलुकमा हामी लगाउन सक्ने हो। त्यो समस्या चाहिँ दीर्घकालीन समस्या मात्रै होइन एकदमै चाहिँ सुरुदेखि भोगिरहेको हाम्रो समस्या हो जुन समस्यालाई सरकारले सजिलैसँग चाहिँ हटाउन सक्छ तर हटाउन सकेका छैन। उहाँले सूचनाको कुरा गर्नुभयो हरिजीले, डेफिनेटली सूचना भनेको के हो भने हाम्रो दृष्टिकोणबाट हामीलाई उद्योगी व्यवसायलाई सरकारले यो सूचना पनि गर्नु पर्यो कि कति उद्योग यहाँ फिजिबल छ, कस्तो व्यवसाय फिजिबल छ। अब तपाईँले एउटा चाहिँ आइरन इन्डस्ट्री खोल्नुभयो पछाडि कसैलाई थाहा छैन रिक्वायरमेन्ट कति छ 25 जनाले खोलिदियो। तपाईँलाई चाहिँ यो के भन्छ सिमेन्ट फ्याक्ट्री एउटाले खोल्यो कति रिक्वायरमेन्ट छ त हाम्रो देशमा त्यसको जानकारी नबिना 25 जनाले तपाईँको पछाडि त्यसको उदाहरण तपाईँले त्यसको ज्वलन्त उदाहरण के हो भने गार्मेन्ट जो कि हाम्रो फ्लप भएर देशको त्यति बेला सबैभन्दा बढी पैसा कमाउने फरेन करेन्सी ल्याउने थियो त्यो कसरी फ्लप भयो त जस्ट बिकज अफ द्याट त्यो सूचनासँग लिङ्क। यही विषय अब हजुर नेपाली जनताको चाहिँ समस्या के हो? जनताले विकास चाहिँ चाहेको छ तर कस्तो खालको विकास अहिलेको जनताको मनमा छ? ठ्याक्क सरकारले देखाएको जस्तो रेल पानी जहाज हुँदै हुँदै आउने हो अथवा भोलि 5 वर्ष पछाडि चाहिँ वैदेशिक रोजगारीमा तिमी जानु पर्दैन भनिरहेको सरकारले त्यो हो अथवा 5 वर्ष पछाडि अहिलेको आम्दानी तिम्रो दोब्बर हुन्छ? नेपाली जनताको समस्या चाहिँ के हो? नेपाली जनताको समस्या चाहिँ मतलब उनीहरूको सोचाइको समस्या भन्नुभयो कि उनको खानपानको समस्याको कुरा? होइन, नेपाली जनता पनि विकसित हुन चाहन्छन्, समृद्ध हुन चाहन्छन् नि। त्यो समृद्धिलाई उनीहरूलाई केले बाधक पार्छ? सरकारको अघि यहाँले भन्नु हामी बिना सूचना बिना तथ्याङ्क हामी हिँड्दै जाँदा योजना बनाउँदै जाँदा लड्दै गयौँ अथवा 20% मात्रै फुलफिल गर्दै गयो। नेपाली जनता के चाहन्छ त अहिले? होइन, नेपाली जनताले चाहेको तपाईँको चाहिने मतलब जुन सरकारले अहिले भनिरहेको समृद्धिको सपना भन्ने जुन आछ नेपाली जनताले त्यत्रो धेरै समृद्धि पनि खोजेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले 3-4वटा कुराहरू खोजे हो। पहिलो कुरा तपाईँको चाहिँ अहिले जस्तो खास गरेर तपाईँ मतलब 46 सालको आन्दोलन पछाडि हामी कहाँ दुईवटा एकदम जबरजस्त कुराहरू उठे। एउटा शिक्षा, हाम्रा बालबालिकालाई नानीहरूलाई बाबुहरूलाई हामीले राम्रो पढाउनुपर्छ भन्ने एउटा त्यो जागरण पनि बन्यो। त्यो जागरणले हाम्रो डेमोग्राफीमा पनि चेन्ज ल्याइदियो। जस्तो तपाईँको चाहिँ तपाईँ कल्पना गर्नुहोस् मभन्दा मेरा बाबुका कति हामी आमाहरू थिए, कतिवटा मतलब चाहिँ हामी दाजुभाइ जन्मियौँ, कति छोराछोरी थिए, यो हिसाब किताब गर्न थाल्नु हो भने तपाईँ जानुहुन्छ। तर अब पछाडि जस्तो भन्नुहोस् न मेरो जेठो दाजुका आफ्नैमा 6वटा छोराछोरी थिए होइन, तर मेरो अन्तर्दायीसम्म आइपुग्दाखेरि उनको 2टा छोरा 2टा छोरीमा झरे। मेरो काइँडो दाईसम्म आइपुग्दाखेरि मतलब जन्तरे दाईसम्म आइपुग्दाखेरि तपाईँ चाहिँ मतलब उनका चाहिँ ठुला कान्छा दाईसम्म आइपुग्दाखेरि एउटा छोरा एउटा छोरीमा आयो। म कहाँ आइपुग्दा एउटा बच्चीको कुरा भयो भन्नाले तपाईँको एउटा डेमोग्राफीमा यो शिक्षाले गर्दा चेतनाले गर्दा होइन शिक्षा दिनुपर्छ। अब धेरै जन्मायो भने हामी सक्दैनौँ भन्ने हिसाबले नै तपाईँको चाहिँ बालबच्चामा त्यो हामीलाई अहिले परिवार नियोजन कहीँ सुन्नुभएको छ विज्ञापन छैन। त्यो आफसे आप तपाईँको शिक्षाको कुराले भयो। स्वास्थ्यको कुरा अर्को दोस्रो, स्वास्थ्य तपाईँको चाहिँ बाबुआमा वृद्ध भइसकेपछि वा बिमारी भएपछि अस्पताल लैजानुपर्छ भन्ने हो। हिजो धामी झाँक्री हुन्थ्यो, यहाँ सुल लाग्यो बाण लाग्यो भनेर हामी मर्थ्यौँ, त्यसको आनन्द केही कुराकानी थिएन। तर अहिले अस्पताल जानुपर्छ भन्ने कुरा हो।
तर यी दुईटा सँगसँगै के आयो भन्दाखेरि निजीकरण आयो। दुईटा सँगसँगै तपाईँको शिक्षा र स्वास्थ्यमा डाइभेस्टमेन्ट आयो, लगानी नगर्ने सरकारले। यो क्रियाकलापले तपाईँको शिक्षा धेरै महँगो भयो र स्वास्थ्य धेरै महँगो भयो। अहिले तपाईँको एउटै बच्चालाई विद्यालय पुर्याएर विश्वविद्यालयसम्म पुर्याउनको लागि तपाईँको चाहिँ कुनै पनि बाआमाका लागि महाभारत पर्छ। र तपाईँको चाहिँ मतलब एउटा अस्पतालमा बाआमा बिमारी भएर कसैको किडनी बिग्रियो वा कसैलाई तपाईँको सानो सामान्य औषधि उपचार गर्नु पर्यो भने पनि तपाईँले सामान्यभन्दा सामान्य अपरेसन गर्नु पर्यो भने 5-6 लाख रुपियाँभन्दा घटी हुँदैन। त्यस हिसाबले तपाईँ एकदम धेरै महँगीको मारमा पर्नु हो। अहिले मान्छेले खोजेको शिक्षा र स्वास्थ्यमा सहयोग खोजेको सरकारबाट। शिक्षा र स्वास्थ्य त्यो अनिवार्य जुन बनाइन्छ भने त्यो निःशुल्क पनि हुनुपर्छ भन्ने हो हैन। निजीले त शिक्षा त मतलब र स्वास्थ्य त पैसा निःशुल्क त दिँदैन, उसले बिजनेस गर्ने ऊ नाफा कमाउनको लागि हो। त्यस कारणले गर्दाखेरि राज्यको दायित्वभित्र शिक्षा र स्वास्थ्य पर्दै हुन्थ्यो भन्ने मान्छेले चाहेको। अब अर्को कुरा के भन्दाखेरि सामान्यतया हामी कहाँ झन्डै 300%ले 1990 को तुलनामा 300%ले हामी कहाँ तपाईँको चाहिँ मतलब यो मूल्यवृद्धि भएको छ, जसलाई हामी इन्फ्लेसन भन्छौँ अर्थशास्त्रको भाषा। इन्फ्लेसनका कारण मुद्रावृद्धि के अरे असामान्य ढङ्गले तपाईँको चाहिँ मूल्य बढ्यो। यो असामान्य ढङ्गले बढेको जुन मुद्रास्फीति छ मतलब ऊ छ, यसले तपाईँको जीवन कठिन भएको छ। अनि त्यो अनुसारको रियल वेजेस बढाएको छैन, वास्तविक ज्याला हामी कमाउन सकिरहेको छैनौँ। र सामान्यतया तपाईँको जीविका गरेर खान सक्ने आधार तयार होस्। नेपालीले खोजेको 3टा कुरा हो, शिक्षा, स्वास्थ्य र रोजगारी। घाँसबास कपास त पुरानो कुरा भए, त्यसमा थप यी 3 कुरा हुन्। यति 3टा कुराका लागि तपाईँको चाहिँ सरकारले समृद्धिको नारा लगाएर खानु पर्दैन, यी दिए हुन्छ। अब त्यो प्राप्त हुन्छ कसरी? जस्तै अर्थ राजनीतिको खम्बा हेर्ने हो भने सरकारले विगत लामो समयदेखि सरकारी, निजी अनि सहकारी अथवा त्यो किसिमको पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कुरा गर्दै आएको छ। अहिलेको नीति तथा कार्यक्रमसम्म आइपुग्दाखेरि कुन वेमा हिँडिरहेको छ त? मैले अघि सुरुमा पनि भने समृद्धि भन्ने बित्तिकै हामीले केलाई सिम्बोलाइज गरिरहेछौँ भने केरुङबाट लुम्बिनीसम्म रेल आयो भने समृद्धि हुन्छ, अथवा मेचीबाट महाकालीसम्म रेल कुद्यो भने समृद्धि हुन्छ, अथवा बङ्गालको खाडीबाट कोशीसम्म पानी जहाज आयो भने समृद्धि हुन्छ। हामी धेर कोइन गरिरहेका छौँ। पब्लिकलाई चाहिएको कुरामा कि पब्लिकले बुझिसकेका छन् कि अथवा हामीले पब्लिकलाई बुझाउन सकेका छैनौँ कि रियल समृद्धि के हो अहिलेको सिचुएसनमा? है स्टेज अनुसारको समृद्धि हुन्छ नि त। अहिले हामीलाई निड यहाँले के भन्दै हुन्छ भने शिक्षा स्वास्थ्यमा सुनिश्चितता त पनि सरकारको तर्फबाट, अनि रोजगारी थर्ड नम्बरमा तपाईँले भने। यसको लागि के हो त? हामी त्यो बाटोमा नीति कार्यक्रमसम्म आइपुग्दा हिँड्दैछौँ अहिले ल्याएको कार्यक्रमलाई हेर्दाखेरि? अब तपाईँले एउटा सानो उदाहरण दियो। त्यो उदाहरण तपाईँको मैले मेची महाकालीको रेलवेको कुरा गरिरहेको छैन, वा वीरगन्जबाट जोडिने वा केरुङबाट जोडिने काठमाडौँ जोडिने रेलवेको कुरा पनि गरिरहेको छैन। हामीले 27 वर्ष अगाडि बनेको जिरीको बाटोलाई सम्झे हुन्छ। हामीले बाटो बनायौँ, गाडी पुग्यो, सानो एउटा चिज कारखाना खोलिदिए स्विसरले। तर हामी यहाँबाट बियर जान्छ, चामल जान्छ, तरकारी जान्छ, सबै त उता जान्छ र त्यो ट्रकमा चढेर मान्छे आउँछन् यहाँ र यहाँनिर ओर्लिन्छन् र तपाईँको चाहिँ न्यु रोडबाट यहाँ तल असन हुँदै त्यो यो चाहिँ तपाईँ मतलब यो अर्को बजारसम्म भारी बोक्छन् चरीगोटेहरू होइन, मतलब दोलाकालीहरू। र त्यस कारणले गर्दाखेरि तपाईँ बाटो जानु मात्रै विकास होइन, बाटो सँगसँगै तपाईँले निर्यात गर्न सक्ने, आफ्ना जिल्लाबाट अर्को जिल्लामा बेच्न सक्ने सामान के उत्पादन गर्नुहुन्छ? आलु उत्पादन गर्नुहुन्छ कि निगालाका सामान उत्पादन गर्नुहुन्छ कि साना अन्य कुटीर उद्योगका कुराहरू गर्नुहुन्छ कि सिजनल तरकारी खेती गर्नुहुन्छ कि? यस्ता कुराहरू तपाईँले गरिदिएको भए, त्यो बाटो सँगसँगै त्यो योजना बनाइदिएको भए मान्छे तपाईँको चाहिँ ट्रक चढेर आउँदैन थियो भारी बोक्नु। त्यही त। अब के भयो भने होइन, अलिकति यसमा सब क्वेसन मात्रै हो मेरो, म आउँछु। के अरे अहिले आइपुग्दाखेरि चाहिँ अब के भनिँदैछ भने 60 वर्ष 70 वर्ष यो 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 कारणले भएनौँ हामी, अब स्थिर भयौँ, अब हामीसँग दायाँ माया गर्ने बाटो छैन, हामीले अब जनतालाई विकास र समृद्धि दिनै पर्छ न कमिटेड देखिन्छ कि। त्यो कमिटमेन्टलाई चाहिँ मानौँ एकछिन, तर अब त्यो कमिटमेन्ट सँगसँगै हामी त्यो बाटोमा चाहिँ हिँड्यौँ कि हिँडेनौँ? अब होइन, त्यो बाटोमा हिँड्नको लागि हामीसँग इम्पेरेटिभ प्लान भन्ने चाहिन्छ।
हामीले इन्डिकेटिभ प्लान चाहिँ गरेका छौँ। इन्डिकेटिभ प्लान भनेको कस्तो हुनु छ भने हाम्रो एउटा मसिनो सानो उद्योग छ, त्यो उद्योगलाई कसरी फलाउने फुलाउने पस्टाउने भन्ने कुरा चाहिँ हामी इन्डिभिजुअल चाहिँ सोच्छौँ होइन। तर त्यसका लागि तपाईँको एक्सटर्नल अरू धेरै एक्टिभिटिजहरू त्यसमा जोडिनुपर्ने हुन्छ। जस्तो तपाईँले एउटा बाटो बनाउने भन्ने बित्तिकै त्यसको पोलिटिकल इकोनोमी हुन्छ। कति मान्छे हिँड्छन्, कति गाडी चल्छ, कसले गाडी चलाउँछ, त्यसले कतिलाई सुविधा पुर्याउँछ, त्यो बाटो बन्दाखेरि लाग्ने कस्ट तपाईँको चाहिँ कति वर्षमा उठ्छ, यो जम्मै कुराहरू हिसाब किताब गर्नुपर्ने हुन्छ। धान चामल कति फल्छ, तपाईँको चाहिँ टुरिस्टहरू कति आउँछन्, त्यसलाई कसरी व्यवस्था, यो चाहिँ तपाईँको टोटालिटीमा त्यसलाई त्यो बनाउने प्लान भन्ने चाहिँ इम्पेरेटिभ प्लान हो। त्यो इम्पेरेटिभ प्लान चाहिँ हामीले नबनाएको मतलब दशकौँ हो अहिलेसम्म। हामी तपाईँको चाहिँ नि हामी नवउदारवादी अर्थ राजनीतिक बाटोमा हिँड्यौँ। हामीले इन्डिभिजुअल बेसिसमा इन्डिभिजुअललाई अगाडि बढाउनुको लागि हाम्रा प्रयत्नहरू भए, तर समाजलाई सोचेर, राष्ट्रलाई सोचेर, समग्रतालाई सोचेर र सबै मान्छेहरूको उत्थान भयो भने मात्रै पोलिटिकल, इकोनोमिक, सोसल एस्पेक्टबाट, कल्चरल एस्पेक्टबाट तपाईँको चाहिँ मान्छे समृद्ध हुनसक्छ भन्ने कुरा सोचेर गरेको भए कुरा अर्कै हुन्थ्यो। तर हामीसँग त्यो खालको प्लान गर्ने हामीले कहिले मतलब चेष्टा नै गरेनौँ। सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेन अब 5 वर्षको वारेन्टीको साथ। सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेन अब 5 वर्षको वारेन्टीको साथ। तपाईसँग चाहिँ डेभलपमेन्ट कसरी आउँछ? सरकारबाट आउँछ, यहाँहरू निजी क्षेत्रको ओकालत निजी क्षेत्रबाट आउँछ, होइन सरकारले लिएको 3 घम्मे नीति सरकारी निजी सहकारी गर्दै आउँछ, समृद्धि कसरी आउँछ? एउटा कुरा हरिजीले अहिले भर्खरै एउटा कुरा भन्नुभयो, त्यसमा अलिकति मेरो चाहिँ हुन त उहाँ चाहिँ विज्ञ हिसाबले आफ्नो क्यारियरको हिसाबले भन्नुभयो, तर मलाई प्र्याक्टिकल हिसाबले चाहिँ म के बुझिरहेको छु भने जुन किसिमको अहिले संरचना इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने गभर्मेन्टको नीति आएको छ, त्यो हुन्छ हुँदैन त्यो अलग कुरा हो, त्यो पछिको कुरा हो। तर जसरी मान्छेमा एउटा तपाईँले भन्नु रेल आउने व्यवस्था, जलमार्गको व्यवस्था अथवा इन्फ्रास्ट्रक्चर अर्को रोड्सको डेभलपमेन्टको कुराहरू जति पनि सरकारले अहिले जनतालाई सुशिक्षित गराउने कोसिस गरिरहेको छ, म डेभलपमेन्टको इस्युजमा म के भन्छु भने उहाँले 2-4वटा कुरा राख्नु, शिक्षा, स्वास्थ्य र रोजगारीको कुरा आफ्नो ठाउँमा त्यो सही छ। प्राइभेट सेक्टरले वास्तवमा भनौँ भने 2046 सालको चाहिँ निजी ओपन मार्केट इकोनोमीमा जसरी प्राइभेट सेक्टरहरू गयो त्यसले कति डेभलपमेन्ट चाहिँ दिएको छ भन्ने कुरा हामीसँग त्यसको तथ्याङ्क हुन सक्ला, हामी हेरौँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ म के भन्छु भने नि सरकारले व्यवस्था भनौँ न इन्फ्रास्ट्रक्चरको चाहिँ ट्रान्सपोर्टेसनको र लिङ्केज इलेक्ट्रिसिटीको व्यवस्था सबै ठाउँमा गर्ने जुन अहिले सोच बनाएको छ त्यसले अटोमेटिकली तपाईँको डेभलपमेन्टमा ठुलो चाहिँ फड्को मार्छ। कसरी मार्छ भने तपाईँले व्यवस्था गर्ने बित्तिकै आज ओपन इकोनोमी के छ भने त्यहाँ ठाउँ छ दौडिहाल्छ व्यापारी, व्यापारीलाई तपाईँले बोलाउनु पर्दैन, व्यापारीले अपर्च्युनिटी देख्ने बित्तिकै आफ्नो खेल सुरु गर्छ। तपाईँलाई याद होला चाहिँ 10 वर्षको जनयुद्धमा एउटा सिङ्गल चाहिँ संस्थाले मात्रै तपाईँको जीविका सञ्चालन गर्ने त्यत्रोमा देशभरि चलाइरहेको त्यो को व्यापारी हो, त्यस्तो सङ्कटको अवस्थामा पनि। किनभने व्यापारीले त्यति बेला नाफा पनि कमायो। अहिले के छ भने के मैले देखाएको छु भने कि जुन प्रकारले सरकारले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई जुन इस्युज बनाएर अगाडि बढ्न खोजा छ त्यसले अटोमेटिकली जस्तो अहिले उहाँले तपाईँले नित्य कार्यक्रममा एउटा कुरा तपाईँले बिर्सिनुभयो। के बिर्सिनु भने फोकस अहिले गभर्मेन्टको एउटा अझ छ त्यो कृषि एउटा यस्तो चाहिँ सैद्धान्तिक चाहिँ जड हो जसलाई बल्ल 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 सरकारले पक्रिनु खोजा छ। जुन कुरा आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि छोडेको थियो त्यसलाई अहिले पक्र्न खोजा छ। कृषिले तपाईँको 120 दिनभित्र रिटर्न दिने एउटा मात्रै उद्योग हो। नेपाल अधिराज्यमा संसारमा एउटै उद्योग यस्तो छ जसले 120 डेजमा रिटर्न दिन्छ, अरू कुनै पनि उद्योग छैन। तपाईँ संसारमा कुनै उद्योगै छैन जसले कि तपाईँले 120 दिन रिटर्न। अब तपाईँले त्यसलाई मैले के भने एउटा त्यसलाई अहिले आइराखेको सरकारको नीति तथा कार्यक्रम हुँदै अब बजेट आउँछ होइन,
त्यसलाई तपाईँ वेट एन्ड सीमा हुनुहुन्छ कि पोजिटिभ लाइनमा इन्डिकेटर राडार कता छ तपाईँको? मेरो पोजिटिभमा छ, किनभने म एउटा कुरा के म व्यवसायी हुँ। व्यवसायीले कति त्यो 10 वर्ष जनयुद्ध हुँदाखेरि त हामी चुप लाएर अब त राम्रो दिन आउँछ भनेर बस्ने मान्छे अहिले म त खराब दिन भन्नै सक्दिनँ, जबकि यत्रो सपना हामीले एउटा सपना जबसम्म तपाईँ बाँड्नुहुन्न तबसम्म तपाईँ साकार कसरी गर्नुहुन्छ? ओके, यही क्वेसन छ हरिजीसँग। एउटा अहिले के चाहिँ भइरहेछ भने चाहे भने नेपालमा विकास हुने रहेछ, चाहे भने नेपालमा बङ्गालको खाडीबाट पानी जहाज पनि आउने रहेछ, चाहे भने रेल पनि कुद्ने रहेछ, चाहे भने लोड सेडिङ अन्त्य पनि हुँदो रहेछ भन्ने खालको एउटा पोजिटिभनेस के पब्लिकमा एक खालको गऱ्यो भने हुने रहेछ भन्ने चाहिँ देखायो। त्यो रियालिटीमा चेन्ज भएन नि, भोलि त्यही पब्लिकमा फ्रस्ट्रेसन आउला। तर मैले भनिरहेको सेम क्वेसन, अहिलेको राडार कता हो तपाईँको चाहिँ? पोजिटिभनेसमा हुन्छ होइन वेट एन्ड सी गर्दै हुनुहुन्छ? म त पर्खेर हेर्ने नै कुरामा छु, किनभने तपाईँको जस्तो अहिले किशोर दाइले भन्नु एग्रिकल्चरको कुरा गर्नु हो, म तपाईँलाई एउटा तथ्याङ्क भनौँ होइन, त्यो अब तथ्यले हाम्रो अहिले भएको तथ्याङ्कले झन्नै 67% के अरे 57% हाम्रो घरधुरी कृषिमा जो छ होइन, 35 लाख अराउन्ड तपाईँको छन् हामीसँग कृषि परिवार छन्, 56-57 लाख मध्येमा 56 लाख घर परिवार घरधुरी मध्येमा 35 लाख घरधुरी मध्येमा तपाईँको छैन 12%सँग त जग्गा जमिन नै छैन घरधुरीसँग होइन। 57% घरधुरीसँग तपाईँको 0.1 हेक्टरदेखि अर्थात् 0.01 हेक्टरदेखि 0.5 हेक्टरसम्मको जमिन छ। त्यो भनेको तपाईँको चाहिँ 3 महिनादेखि 6 महिनासम्म खान पुग्ने हो होइन। र अरू मान्छेहरू चाहिँ तपाईँको त्यो चाहिँ के भन्दा अर्धबेरोजगारीको कुरा होइन। त्यसैले गर्दाखेरि कृषिलाई नै तपाईँले व्यवस्थित गराउने भन्ने खालको कुरा गर्ने हो भने अहिलेको स्ट्रक्चरमा राखेर कृषि सप्रिँदैन। कृषि सपार्नको लागि त्यसलाई तपाईँको व्यवस्थित गर्नुपर्ने हुन्छ। 1 मिनट मलाई लाग्छ तपाईँको चाहिँ यसलाई हामीले तपाईँको हेर्ने दृष्टिकोण के हो भने अहिले भएको स्ट्रक्चरलाई चेन्ज गर्नु पर्यो। एउटा हामी जुन स्ट्रक्चरमा थियौँ हिजो, जस्तो तपाईँलाई पर्सनली भनौँ अहिले तपाईँको चाहिँ झन्नै हामी कहाँ झन्नै 70 लाख जति मान्छेहरू बाहिर छन् होइन। 70 लाख युवा युवती बाहिर हुनु भन्नु मतलब गाउँमा अरू धेरै कम मान्छेहरू मात्रै छन्। त्यसै पनि जग्गा जमिन बाँझो हुँदै गएको छ। हामी केही मान्छेहरू जो काठमाडौँ बस्छौँ वा सहरमा बस्छौँ, त्यो सहरमा बस्ने मान्छेहरू स्केपी ल्यान्डलर्डहरू हुन्, त्यसले तपाईँको जग्गा दिँदैन पनि बाँझो हुँदै राख्छ होइन। त्यसले ल्यान्ड म्यानेजमेन्ट गर्नुपर्ने अबको सबभन्दा ठुलो आवश्यकता हो ल्यान्ड व्यवस्थापन, जमिन व्यवस्थापन। र जमिन व्यवस्थापन गर्नको लागि तपाईँ यदि त्यहाँबाट स्केप भएर बाहिर गए भने, मान्छे स्केप भयो भने त्यसलाई तपाईँको चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ भन्ने कुरा एउटा छँदैछ। दोस्रो अर्को एउटा हामीले जहाँ रोजगारी गर्न पठाएछौँ ल सबभन्दा धेरै खाडीमा पठाएछौँ। खाडी युद्धको भूमरीमा छ होइन। कुनै पनि बेला इजरायल र तपाईँको चाहिँ इरानको बिच युद्ध भड्कियो भने त्यो क्षेत्रीय युद्ध हुन्छ र लगभग तपाईँको विश्व युद्धको आकार दिन सक्छ। हामीले तपाईँको अहिले मोदीजीसँग हामीले नमस्कार गरेका छौँ, उहाँलाई एकदम खुसी पारेका छौँ होइन। आउन जानलाई उहाँलाई तपाईँको चाहिँ सत्कार स्वागत सबै थोक गऱ्यौँ। लिफ्ट पनि गराइदिनुहुन्छ होला उहाँले तपाईँको चाहिँ यस्तो त्यो केही परिहाल्यो भने, किनभने हामीभन्दा भारतीयहरू धेरै छन्। उनीहरूलाई तपाईँको यहाँ दिल्ली ल्याउँदा हामीलाई पनि दिल्लीसम्मै ल्याइदियो भने पनि ल्याएकै पनि हो। त्यस कारणले तपाईँको चाहिँ त्यो त लिफ्ट गराइदिएलान्। तर ल्याएर राख्ने ठाउँ हुने कहाँ केमा? उद्योगपति यिनी हुन् हाम्रा होइन, जसले तपाईँको उद्योग होइन व्यापार गर्छन् होइन। उद्योग त छैन, उद्योग नभए तपाईँको चाहिँ त्यहाँ रोजगारी हुने कुरा भएन होइन। अब तपाईँ लगेर राख्ने ठाउँ हुने कहाँ भन्दाखेरि कृषि हो। त्यसैले कृषिलाई तपाईँ अहिले आधुनिकीकरण गर्नको लागि वा कृषिलाई व्यवस्थित बनाउनको लागि वा कृषिमा रोजगार खडा गर्नको लागि, कृषिमा बसौँ हुने खालको एउटा वातावरण बनाउनको लागि तपाईँले के योजना अगाडि सार्नु भएको छ? हो, यही प्रश्न गर्न रे के योजना अगाडि सार्नु भएको छ भन्ने प्रश्नमा अहिले चाहिँ 60 वर्षदेखिको राजनीतिक आन्दोलन, त्यसलाई मैले राजनीतिक मात्रै भन्दिनँ, 60 वर्षदेखिको कम्युनिस्ट आन्दोलन जसले सर्वहारा वर्गको चाहिँ हित हुन्छ भन्ने कुरा गर्दाखेरि आज आइपुग्ने यो सरकार चाहिँ गम्भीर मोडमा किन उभिएको छ भने 60 वर्षदेखिको डेमोक्रेटिक राजनीतिक आन्दोलनलाई पनि यसले सम्बोधन गर्नुपर्ने अवस्था छ, कम्युनिस्ट आन्दोलनलाई पनि सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यसको लागि आजको मितिमा आइपुग्दा चाहिँ यो नीति तथा कार्यक्रम र बजेट चाहिँ विन्डोको रूपमा काम गर्नुपर्ने छ। नीति तथा कार्यक्रम आइसक्यो, बजेट आउँदैछ, यहाँलाई मैले कहाँ छ भन्नेमा त्यो नीति तथा कार्यक्रमको विन्डोले के देखाइरहेको छ? तपाईँले मतलब अर्थमन्त्रीजीले के भन्नुभयो अस्ति नै भने
तपाईँको छ भने हामीले 14औं पञ्चवर्षीय योजना, त्यो मैले बोलाएन, उहाँले तपाईँको चाहिँ प्रस्ताव गर्नुभएकोमा 14औं पञ्चवर्षीय योजना अनुरूप हामी तपाईँको त्यसलाई व्यवस्थित गर्छौँ भन्नुभयो। 14औं पञ्चवर्षीय योजनाले त्यो मैले अघि भने उदारीकरण वा निजीकरण वा तपाईँको चाहिँ हामीले जसलाई मार्केट इकोनोमी भन्छौँ वा बजार अर्थतन्त्र भन्छौँ, त्यो बजार अर्थतन्त्रमा आधारित रहेर ल्याइएको पोलिसी हो त्यो 14औं योजना। र यो आउने आगामी वर्षसम्म त्यो चल्छ होइन। त्यसले त तपाईँको यसलाई यो खोजेकै छैन, त्यो मतलब त्यो प्लानिङले होइन। अहिलेको तपाईँको चाहिँ नि हिजो अस्तिको जुन 7 गते प्रस्तावित गरिएको नीति कार्यक्रम छ, त्यो नीति कार्यक्रमले हामी यो योजनाभित्र रहेर होइन हामीले कृषिलाई यो कुराहरूमा होइन, जस्तो तपाईँको चाहिँ मैले अघि भने बाँझो रहेकालाई हामी कसरी सम्बोधन गर्छौँ, खेती गर्नेहरूलाई हामी कसरी सम्बोधन गर्छौँ, ल्यान्ड ग्र्याबिङ गरेकाहरूलाई हामी कसरी सम्बोधन गर्छौँ, खेतीमा अड्नै नसकेकाहरूलाई हामी कसरी त्यहाँभित्र प्रमोट गर्छौँ, यसको 1, 2, 3, 4 गरेर जुन प्रोग्रामहरू आउनुपर्ने हो त्यो प्रोग्राम त्यो नीति देखिएन। त्यो नदेखिएपछि मैले तपाईँलाई के भन्नु त अब यो नीति कार्यक्रमले के दियो भनेर। मैले त हेर्ने त त्यसरी नै हो। म एउटा अर्थशास्त्री भएको नाताले मैले तपाईँको चाहिँ पोइन्ट हेरेँ होइन। कृषिमा यत्रा मान्छौँ, जस्तो हामी तपाईँलाई भनौँ 67% हाम्रो वर्कफोर्सको हाम्रो कामदार शक्तिको 67% तपाईँको त्यहाँ छ। अहिले घटेर 30बाट 28मा झऱ्यो तपाईँको योगदान। तर हाम्रो योगदान यता घटिरहेछ, मान्छे त्यहाँबाट घटेका छैनन्, वर्कफोर्स चाहिँ घटेका छैनन्। 82% मान्छेहरू चाहिँ मतलब कुल जनसङ्ख्याको 82% चाहिँ अहिले पनि कृषिमा आधारित छन् वा त्यसमा आश्रित छन् होइन। त्यसलाई सम्बोधन नगरिकन तपाईँको चाहिँ यो त यता तर घट्यो योगदान घट्नुको अर्थ भनेको चाहिँ थोरै मान्छेहरूको हातमा सम्पत्ति जानु हो, धेरै वर्कफोर्स चाहिँ तपाईँको बाहिर रहनु हो होइन। यसले तपाईँको असमानता बढाउने हो, असमानता बढेपछि असन्तुष्टि बढ्ने हो। त्यसले यो त सम्बोधन गर्नका लागि कृषिलाई विकसित गर्नको लागि कसरी सम्बोधन गरे होला भनेर 1, 2, 3 जस्तो भूमि सुधार पो हुने हो कि, जमिनको वितरण हुने हो कि, पेन्सन दिने हो कि, केही सुविधा उपलब्ध गराउने हो कि। जस्तो 5%मा हामीले ऋण दिन्छौँ भनेर भन्यौँ ब्याङ्कहरूमा, गएको 3 वर्षदेखि तपाईँले हेर्नुभयो आँकडा भने कतिजना 100 जना पनि किसानले तपाईँको चाहिँ त्यो 5% वाला सस्तो ब्याज दरको ऋण पाएको छैन। भनेपछि हामी त्यो बाटोमा टार्गेटमा पुग्न त समय लाग्ला होइन, समय दिउँ, त्यो बाटोमा हिँडेका पनि छैनौँ। हामीले इन्स्टिट्युसनै डेभलप गरेका छौँ। त्यसरी सामान्य मान्छेलाई सम्बोधन गर्नको लागि हामीसँग इन्स्टिट्युसनहरू हुनु पर्यो नि। जस्तो हामीसँग पहिले त कृषि सामग्री संस्थान थियो उहिले, अब त्यो निजीकरण गरेर त्यो पनि छैन होइन। हामीले तपाईँको अहिले त जिल्ला कृषि कार्यालयहरू पनि छैन। गाउँ विकास समितिमा हामीले तपाईँको चाहिँ कृषि कार्यालय गठन पनि गरेका छैनौँ, त्यहाँ तपाईँको मान्छे पनि गएको छैन। खेतीपाती त पोहोरदेखि नै भइसक्यो नि। अहिले निर्वाचन भएर निर्वाचित भएका प्रतिनिधिहरू पनि वर्ष दिन भइसक्यो होइन। त्यहाँ तपाईँको चाहिँ एउटा कृषिको कार्यालय छैन, पुरानो डिसमेन्टल भइसक्यो। अब त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने हामीसँग तपाईँको चाहिँ मतलब खोइ मैले त नीति कार्यक्रममा त्यो देखिनँ। यो इन्स्टिट्युसनले यसलाई सम्बोधन गर्छ भन्ने कुरा देखिनँ। खोइ मेरो आँखा नै कमजोर भएको। यसमा अलिकति म थप्छु। तपाईँलाई के छ भने हरिजीले डेफिनेटली त्यो कुरा चाहिँ राम्रो राख्नुभयो कि चाहिँ त्यो कार्यक्रममा त्यो आएन भन्ने कुरा। तर हामी कसरी त्यसलाई चाहिँ हेरिरहेछौँ भने स्पेसली चाहिँ हामी व्यवसाय कसरी हेरिरहेछौँ, तपाईँले उहाँले भन्नुभयो अब जिल्ला कार्यालय जिल्लाबाट कृषिहरू हट्यो, यो हट्यो। अहिले चाहिँ सरकारलाई प्राइभेट सेक्टरको सुझावको रूपमा जसरी कृषिलाई फोकस गरेर अगाडि बढ्नुपर्ने अहिलेको अवस्था छ, किनभने हामीले इन्डस्ट्रीमा अथवा अरू क्षेत्रको डेफिनेटली हामीले प्रोडक्टिभिटीमा ध्यान दिनुको लागि चाहिँ इन्डस्ट्री पनि हाम्रो आवश्यकता छ। तर कति चिज चाहिँ तपाईँको यो एग्रिकल्चरबाट लिङ्केज भएर इन्डस्ट्रीहरू डेभलप हुन्छ। त्यो एउटा कुरा सबभन्दा ठुलो कुरा के छ भने ल्यान्डको म्यानेजमेन्ट गरेर अहिले सरकारलाई हामीले दिएको सुझाव ल्यान्ड म्यानेजमेन्ट गरेर 25 बिघा 50 बिघा 100 बिघा जस्तो कि त्यो अनरसिपको व्यक्तिलाई अनरसिप, त्यसै अनरसिपमा सरकारले एउटा चाहिँ ल्यान्डलाई म्यानेज गरेर तपाईँलाई चाहिँ प्राइभेटाइजेसन मतलब हामीले प्राइभेट सेक्टरलाई तपाईँलाई कन्ट्र्याक्ट बेसिसमा कन्ट्र्याक्ट फार्मिङ कन्सेप्टबाट चाहिँ दिने जुन दिए भने कसरी जान्छ भने कसरी त्यसरी गर्नुपर्छ भन्दाखेरि भने किनभने अहिले जमिन तपाईँको जमिन 5 कट्ठा यहाँ छ, उहाँको जमिन त्यही 10 कट्ठा छ, मेरो जमिन 5 कट्ठा छ, त्यो त मिलेन नि त। जबसम्म तपाईँ त्यसलाई एकीकृत गरेर ल्यान्ड पुल गरेर तपाईँले मलाई देख्नुहुन्न, तपाईँको जमिनलाई गभर्मेन्टले तपाईँलाई रेन्ट दियोस्, किनभने त्यति खाली जमिन छ अहिले, रेन्ट दिएर गभर्मेन्टले लियोस् र
व्यवसायलाई दियोस् कि ल 25 बिघा मैले तँलाई दिएँ, यसमा तेरो प्रपोजल, किनभने यहाँ यो चिजको सम्भावना छ, किनभने हामीसँग एग्रिकल्चरिस्ट छ, गभर्मेन्टसँग पुरा त्यसको साधन स्रोत छ, त्यहाँ कसरी चाहिँ त्यहाँ व्यवसाय गर्नलाई तेरो प्रपोजल के छ त भन्ने कुरा हामीसँग मागेको खण्डमा डिफ्रेन्ट जस्तो 25, 50, 100 जस्तै 500 बिघासम्मको चाहिँ बनाओस्, एउटा चक्लाबन्दी गरोस्। चक्लाबन्दी गरिसकेर हामीसँग प्राइभेट सेक्टरसँग चाहिँ तपाईँलाई प्रपोजल मागोस्, त्यो प्रपोजलको आधारमा चाहिँ हामीलाई 25 वर्ष, 20 वर्ष, 30 वर्षको लिजमा आउट गरोस्। त्यसमा तपाईँले 3वटा फाइदा हेर्नुहोस्। एउटा फाइदा के भने तपाईँको इमिडिएट त्यहाँ चाहिँ हामी जम्प गर्छौँ, हाम्रो पुँजी लगानी गर्छौँ, जसको मैले तपाईँलाई भनिहालेँ कृषिले 120 दिनमा रिटर्न दिन्छ भने 120 दिनमा हामी मार्केटमा पुगाउँछौँ, बुझ्नु भएन। अहिले तपाईँको सेकेन्ड फाइदा के हो भने तपाईँको अहिले तपाईँको इम्पोर्ट भइरहेको झन्डै 80 अरब रुपियाँको खाद्यान्न, त्यसलाई चाहिँ धक्का पुग्छ र हामी बिस्तार त्यसलाई चाहिँ गर्दै जान्छौँ, के अरे सब्स्टिट्युट गर्दै जान्छौँ। सरकारलाई त्यो पैसा बाहिर जान दिएन। तेस्रो के हो भने जुन रोजगारीको लागि उहाँले भन्नु 70 लाख गएको छ, त्यसमध्ये हामीले वार्षिक क्रमबद्ध रूपमा हामीले 10 लाख 5 लाख गरेर वार्षिक तान्दै 10 वर्षको अन्तरमा हामीले कृषिको मार्फत गएका सबै व्यवसाय त्यहाँ उसलाई तान्छौँ यहाँ, र तान्ने पनि एउटा काम गर्छौँ र यहाँबाट जाने व्यवस्था पनि गराउँदैन हामी, किनभने यहीँ त्यसलाई काम दिन्छौँ। एउटा सबभन्दा ठुलो सरकारले गर्नुपर्ने अहिलेको हामीले के देखाएको छौँ भने यो के अरे रोजगारी प्रदान गर्दाखेरि चाहिँ जुन ट्रेड युनियनहरूको जुन ब्लक बनाएर पोलिटिकलाइज गरेको छ, त्यसलाई चाहिँ त्यो दृष्टिकोणमा सरकार अगर हिँडिरह्यो भने चाहिँ तपाईँ कुनै पनि उहाँले भनेको कुरा चाहिँ सही हुन्छ। ओके, तपाईँसँग दुईटा त्यसो भए अघि उहाँले उठाउनु भएको छ बेसिक नेपाली जनताको समस्या अथवा नेपाली जनताले चाहेको के हो भने शिक्षा, स्वास्थ्य र रोजगारीमा सरकारले हेरोस्, ग्यारेन्टी गरोस्। राइट। निजी क्षेत्रले के गर्न सक्छ कन्ट्रिब्युट यसमा? गरेकै छ नि त। निजी क्षेत्र कन्ट्रिब्युसन छैन, शिक्षामा कन्ट्रिब्युसन छैन। आज शिक्षाको जुन स्ट्यान्डर्ड यहाँसम्म आयो, काठमाडौँ युनिभर्सिटी आएपछि तर त्यो पहुँच योग्य भएन। अब एउटा कस्तो, ठिक छ तपाईँहरूले गरेको कामलाई नेगेटिभली साह्रै हेर्न पनि जरुरी भएन होइन, तपाईँहरूको आफ्नो तर्क। तर भन्न खोजेको गुणस्तरीय शिक्षा पहुँच योग्य बनाउनको लागि अहिले सबै प्राइभेटमा पढाउने मात्रै हुन्छ भन्ने खालको जुन कन्सेप्ट छ, केही सामुदायिक अथवा सरकारी विश्वविद्यालय अथवा चाहिँ विद्यालयमा पनि होला, तर जुन सर्वसुलभ र निशुल्क शिक्षा भन्ने सरकारको कन्सेप्ट छ र स्वास्थ्यमा सरकारको निशुल्क भन्ने कन्सेप्ट छ, त्यसको लागि चाहिँ निजी क्षेत्रको के हुन सक्छ? एउटा कुरा सुन्नुहोस्, सरकारले कम्पिटिटिभ बनाएर त लग्नु पर्यो नि। आज कम्पिटिसनको जमानामा एकछिनको लागि इन्टरनेसनल मार्केटमा आफूलाई सेल गर्नको लागि कुनै पनि पेरेन्ट्सले आफ्नो बच्चालाई पर्फेक्ट बनाउने कोसिस गर्छ। त्यो सुविधा सरकारले दिनु सक्ने क्षमता आफूलाई डेभलप गर्नु परेको परेन। अनि आफूले चाहिँ डेभलप नगर्ने, अनि चाहिँ प्राइभेट सेक्टरले खोलेको जहाँ कि उसको अर्बौं रुपियाँको लगानी लगाएर खोलेको त्यहाँ चाहिँ तैँले बढी पैसा लिस् भनेर भन्नु, त्यो चाहिँ ओके। त्यसमा त धेरै डिबेट गर्दैन, तपाईँको कन्सेप्चुअलाइज अवधारणागत रूपमा मैले बुझेँ। अब रोजगारको कुरा गरौँ। विगतमा केही समस्या थियो होला, सशस्त्र विद्रोह अथवा जनयुद्धको बेलामा उद्योग कन्भर्ट केमा हुँदै गयो भने ट्रेडिङमा कन्भर्ट हुँदै गयो। ट्रेडिङमा कन्भर्ट हुने बित्तिकै रोजगारी घट्दै गयो र मान्छेहरू विदेश। अब तपाईँहरू फेरि उद्योगमा आउनलाई अथवा उद्योगपति बन्नलाई समस्या के छ कि बानी लागिसक्यो अब ट्रेडिङ? होइन, एउटा कुरा के छ भने सरकारले चाहिँ उद्योग खोल्नलाई उद्योगको आवश्यक वातावरण तयार गर्ने जुन प्रवृत्ति हामीले जुन दिएको छौँ, जस्तो एज फर इक्जाम्पल तपाईँलाई ट्रेड युनियनको इस्युजमा हामीले अब त्यो तपाईँले एकछिनपछि सोच्नु होला। अहिले हामीले के र मेटेरियलको इस्यु हामीले लियौँ, जस्तो कि इम्पोर्ट गरेर र मेटेरियल आउँदाखेरिको जुन अवस्था छ त्यसलाई सब्स्टिट्युट गर्नलाई त हाम्रो देशमा भएको प्रोडक्सन बढाउनु पऱ्यो नि त। त्यो वातावरण कसले तयार गर्ने त? हामी त के छ भने हामी उद्योगी व्यवसाय भनेको नाफा कमाउने व्यक्तिको रूपमा र ट्याक्स तिर्ने व्यक्तिको रूपमा प्रमाणित छौँ, हामीलाई त्यो स्टाम्प चाहिँ लागेको छ नि। जबकि हामी साँच्चै भनौँ भने हामीले समाजलाई सेवा गर्न पनि त्यत्तिकै सोसल रेस्पोन्सिबिलिटी त्यति काम गरिरहेछौँ, तर जनताको दृष्टिकोण भनौँ अथवा सरकारले त्यस्तो वातावरण बनाइदिएको छ कि हामी कत्तिकै चाहिँ राम्रो काम गरे तापनि हाम्रो इमेजलाई चाहिँ साउन्ड गर्न सकेका छन्। जबसम्म तपाईँलाई सरकारले हाम्रो इमेज साउन्ड गर्नतर्फ लाग्दैन तबसम्म हाम्रो पुँजीको त तपाईँको व्यवस्थित हुनै पाउँदैन। आज तपाईँलाई एकछिनको लागि एउटा व्यापार गरेर अहिले एउटा व्यापक चर्चाको विषय भएको छ कि चाहिँ सरकारले दिएको भनौँ न कार्टेलिङको सिस्टमबाट भनौँ, सरकारले दिएको एउटा सीमाभित्र नागेर तपाईँलाई प्रशस्त पैसा लिने गरेको छ।
सानोतिनो कुरा मात्रै होइन ठुल्ठुलो चिजहरू पनि अब कति पत्र पत्रिकामा तपाईँ देख्नुभयो मोटरसाइकलमा मान्छेले यति कमाएर गाडीमा यति कमाउँछ यस्तो गरिरहेछ सिमेन्टको कार्टेलिङ भइरहेछ के अरे सडकको कार्टेलिङ भइरहेछ भन्ने कुरा म के भन्छु भने सरकारले त्यसको अनुकरण गर्ने त्यसलाई चाहिँ त्यो अनुगमन गर्ने किन गरेन त अनुगमन किन गरेन भन्ने कुराको चाहिँ प्रश्न तपाईँले सोच्नुभयो भने उहाँले भनेको कुरालाई चाहिँ हामीले मिक्स गर्नुपर्छ एउटै ठाउँमा आइपुगिन्छ त्यही आउनुपर्छ जब आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ म नगर्ने अनि अरूको रेस्पोन्सिबिलिटी खोज्ने भने कहाँ हुन्छ अनुगमन गर्नुभन्दा अगाडि उसको पकेटमा त पुरा पुगिसकेको हुन्छ नि त लाइन कसले क्रस गर्यो फाइदा हुन्छ भनेर व्यापारीले क्रस गर्यो कि फाइदा पाइन्छ भनेर सरकारले क्रस गर्यो त कसैले दुईटैले गर्यो मैले दिन गएँ तपाईँले किन लिनुभयो सरकारको एउटा कर्मचारी भएर तपाईँले किन भन्नु भएन कि म लिन्न त्यहाँ त दुईटैले गर्यो नि त क्रस किनभने तपाईँलाई म त के छ भने मैले के देखाउनु पेनबाट 50 रुपियाँ कमाउँछु तपाईँसँग मिल्यो भने म 80 रुपियाँ कमाउँछु म तपाईँलाई 10 रुपियाँ किन दिनु सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेड अब 5 वर्षको वारेन्टीको साथ सम्भाषका प्रायोजक बर्जर एन्टी डस्ट पेड अब 5 वर्षको वारेन्टीको साथ यो अघि मैले भने सरकारी निजी सहकारी अहिले पनि पोलिसी यही हो अथवा निजी क्षेत्र ठ्याक्कै अघि भनेको जस्तो यहाँले पनि उल्लेख गर्नुभयो ट्रेनिङमा चेन्ज भइरहेको छ कमिसनमा मात्रै विश्वास राखिरहेको छ अनि त्यही शब्द आउँछ कहिलेकाहीँ दलाल पुँजीवाद भन्ने खालको शब्द पनि प्रयोग गर्छन् अथवा सरकार अहिले ट्याक्क कहाँनिर टेकिरहेछ अर्थ नीतिको बारेमा मैले त काहीँ ट्र्याक छोडेको जस्तो देख्दिनँ होइन मतलब हिजो जुन ट्र्याकमा थियो खास गरेर हामीले 1992 न्यू लिबरल इकोनोमिक पोलिसीको सेकेन्ड फेजको उदारीकरण गर्ने भनेर हामी जुन लाग्यौँ त्यो लागेदेखि अहिलेसम्म कुनै चेन्ज भयो जस्तो मलाई लाग्दैन होइन तर एउटा सब क्वेसन त्यही तर यही सरकारको अर्थमन्त्रीले श्वेत पत्र प्रस्तुत गरेर के भनिराख्नु भएको छ भने त्यतिखेर 46 को परिवर्तनपछिको अन्धाधुन्द लिबरल इकोनोमिक अन्तर्गत निजीकरणले गर्दाखेरि सबै ध्वस्त भएको भन्ने कुरा होइन उहाँले तपाईँको लिबरलाइजेसनको बारेमा कुरा गर्नु भएको छैन होइन उहाँले तपाईँको छैन त्यो मतलब उदारीकरणको बारेमा कुरा गर्नु भएको छैन हामीलाई यसलाई तपाईँको चाहिँ धेरै कुराहरूसँग जोडिने कुरा हो जस्तो उहाँका कुराहरूसँग उहाँले वा इन्डस्ट्रियलिस्ट तपाईँको चाहिँ किन तपाईँको व्यापारमा टर्न गर्यो र त्यो किन उता फर्किँदैन भन्ने खालको कुरा गर्नुहुन्छ भने त्यसका दुईटा उत्तरहरू मात्रै छन् प्रष्ट सही उत्तर के हो भन्नुहुन्छ भने व्यापारी वा उद्योगपति नाफा कमाउन लाग्यो उद्योग खोल्ने पनि नाफा कमाउन लाग्यो उहाँले अघि त्यसलाई दुईचोटि भनिसक्नु व्यापार गर्ने पनि नाफै कमाउन लाग्यो जब नाफाको प्रतिशत तपाईँको चाहिँ उद्योगमा भन्दा व्यापारमा हुन्छ उसले व्यापारमा जाने हो होइन यो अनि उत्पादनमा भन्दा तपाईँको चाहिँ सेवामा पैसा भएपछि तपाईँको सेवामा जाने हो त्यसैले गर्दा शिक्षा र स्वास्थ्यमा सबभन्दा धेरै नाफा त्यहाँ छ एकैचोटि घ्वाप्प तपाईँको चाहिँ 30 लाखको भन्दा भन्दै 56, 55, 60 लाखसम्म तपाईँको चाहिँ एमबिबिएस पढाउनेबाट पैसा लिएपछि तपाईँ यता नाफा हुने हो यसमा यसो 1-2 लाख रुपियाँ तपाईँको चुहाइदिँदाखेरि अब त्यो काम त तमाम भइहाल्छ होइन त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ तपाईँले र्याडिकल चेन्ज नै नगरिकन वा यो स्ट्रक्चरल चेन्ज नै नगरिकन जुन स्ट्रक्चर छ त्यो स्ट्रक्चरल चेन्ज नगरिकन तपाईँ यसमा कहीँ सुधार हुनेवाला छैन र अर्को एउटा कुरा तपाईँ के मान्नुहोस् भन्नुहुन्छ भने यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने जुन छ नि पिपिपी त्यो मतलब बाघचालको खेल होइन बाघ र बाख्रा एकै ठाउँमा थुनेर त्यहाँबाट तिमी मिलेर एकदम सहकार्य गरेर आऊ भन्ने हुन्छ यो कहीँ हुनेवाला छैन एउटाको काम नाफा आर्जन गर्ने हो होइन नाफा आर्जन गर्ने र तपाईँको चाहिँ मतलब आम मान्छेलाई सहुलियत देऊ भन्नेको बिचमा कहीँ गडजोड हुन्छ उसले सेक्टर छुट्याउन सक्छ जस्तो खास गरेर सार्वजनिक क्षेत्र गभर्मेन्टले नै तपाईँको चाहिँ प्रस्ताव गर्ने हो भने गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि तिमी यो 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 ठाउँमा आएनौ हामी त्यहाँ जान्छौँ भन्न सक्छ जस्तो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुरामा ऊ जान सक्छ तपाईँ जस्तो कैलाली कञ्चनपुरमा तपाईँको चाहिँ मतलब निजी क्षेत्र त गएन नि 90 देखि या अहिलेसम्म आउँदाखेरि एउटा चिनी मिलसम्म मतलब खाँडसारी मिलसम्म बनाएको छैनन् उद्योगपतिले गफ दिएर हुन्छ उनीहरू जहाँ पनि सबै ठाउँ तपाईँको यहाँ बिरगञ्जदेखि काठमाडौँसम्म मात्रै होइन 2 नम्बरी काम गर्न सक्ने ठाउँमा उद्योग खोलेका छन् होइन
तपाईँको चाहिँ 68वटा पेट्रोल पम्प छन् गनेर तपाईँको चाहिँ वीरगञ्जदेखि के अरे अम्लेगञ्जसम्म होइन, जहाँ काटेली हुन्छ, जहाँ नाफा आर्जन हुन्छ त्यहाँ ठाउँमा गर्ने हो। अनि कहाँ पार्टनरसिप हुन्छ? तपाईँ चाहिँ कञ्चनपुरका लागि अब तिमी जाँदैनौ भने चाहिँ आफूले खोल्नु पर्दैन, त्यहाँका मान्छेलाई। त्यसैले मेरो विचारमा तपाईँको हेर्नुहोस्, यो पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कुरा फेलियर कन्सेप्ट हो, यो असल कन्सेप्ट होइन। त्यही भएर म सब क्वेसन के राख्दै थिएँ भने अब यो सरकारले लिने अर्थनीति अथवा बनाउने यो के हो त? अब आर्थिक प्रणाली कस्तो अपनाउँदाखेरि चाहिँ यो सरकारले देखाएको सपना पनि, समृद्धि सपना पनि पुरा हुन्छ, नेपाली जनताले भोक मृग तृष्णा बनिरहेको समृद्धि सपना पनि पुरा हुन्छ। मैले तपाईँको चाहिँ अघि नै कुराकानी राखेँ। हेर्नुहोस्, यो एउटा पहिलो कुरा त हामीले एउटा त सूचनाको सङ्कलन गर्नु पर्यो, दोस्रो इम्पेरेटिभ प्लान बनाउनु पर्यो, त्यो टिम वर्क बनाउनु पर्यो। अनि के एजम्सन गर्नु पर्यो भने निजी क्षेत्र यहाँ आउँछ, यो ठाउँमा आउँछ, उसलाई यो ठाउँ क्षेत्र छुट्याइदिने, निजी क्षेत्र नआउने ठाउँमा कोअपरेटिभ कसरी जान सक्छ, कोअपरेटिभलाई तपाईँको चाहिँ हामी कसरी प्रमोट गर्न सक्छौँ, कार्टेलिङ नहुन दिनको लागि वा सिन्डिकेट बन्न नदिनको लागि तपाईँले चाहिँ मतलब कोअपरेटिभको कामलाई व्यवस्थित। अब यसैमा जोड्छु है त, सरकारले नीति तथा कार्यक्रम विज्ञ समूहहरू बनाउँछु, विज्ञ समूहहरू मार्फत काम गर्छु भनेको छ, त्यसलाई यो अघि यहाँले सुरुमा भन्नुभएको सूचना इम्पेरेटिभ रिसर्चको जुन कुराहरू गरिराख्नु भएको छ त्यतापट्टि हात हालेको भन्न मिल्छ? मलाई त्यस्तो लाग्दैन। तपाईँको चाहिँ मतलब एउटा कुरा के भन्दाखेरि एउटा थिङ्क ट्याङ्क बनाउने बित्तिकै त्यसले सबै थोक हुन्छ भन्ने होइन। इन्स्टिट्युसनहरू डेभलप यसरी गर्नु पर्यो, इन्स्टिट्युसनहरूको यस्तो कल्पना गर्नु पर्यो जहाँ जस्तो तपाईँको चाहिँ आम रूपमा सबै सेक्टरहरूले आफ्नो आफ्नो ठाउँमा काम गर्न सकुन्। ओके होइन, जस्तो तपाईँको चाहिँ म कुनै हालतमा पनि तपाईँको चाहिँ मतलब निजी क्षेत्रलाई माइनस गर्नुपर्छ भन्ने पक्षमा छैन। निजी क्षेत्रमा पैसा छ, निजी क्षेत्रले लगानी गर्ने कुरा छ, निजी क्षेत्रसँग तपाईँको वैज्ञानिकहरू छन्, निजी क्षेत्रले धेरै कुराहरू गर्न सक्छ, निजी रिसर्च गराउँछ होइन, उसले तपाईँको उत्पादन गर्छ, रोजगारी दिन्छ, यो जम्मै कुराहरू छन्। तर तपाईँको चाहिने त्यसलाई नियमन गर्ने ठाउँ चाहियो। जस्तो ब्याङ्कहरूले लगानी गर्ने ठाउँ कहाँ कहाँ भनेर गभर्मेन्टले तोक्नुपर्ने हुन्छ। तिमीले कहाँ इन्भेस्ट गर्ने भन्ने कुरा गभर्मेन्टले तोक्न सक्छ। जस्तो तपाईँ एउटा चाहिँ तपाईँको मतलब एउटा फ्यामिलीलाई तपाईँ इन्सुरेन्स पनि दिनुभयो, तपाईँ ब्याङ्क पनि उसैलाई दिनुभयो, उद्योग पनि उसलाई दिनुभयो भने तपाईँले सिन्डिकेट खोल्नको लागि खोज्नलाई अन्त कहीँ जानुपर्छ? त्यो त कुरा ठिक हुनु, त्यो बिजनेस एथिक्स कहीँ पनि मानिँदैन संसारमा। एउटा ब्याङ्कर्सले उद्योग खोलिरहेछ, आफ्नो पैसो लगानी गर्छ होइन, आफ्नो ब्याङ्क हो वा घुमाएर गर्छ। तपाईँले अहिले भनौँ न हामी कहाँ तपाईँको चाहिँ हामी अघि भने 56 लाख घर परिवार छौँ। 56 लाख घर परिवारमध्ये 300 घर परिवारले सस्तो ब्याज दरको ऋण 300 घर परिवारले 80% लिन्छन्। अनि तपाईँ हिसाब गर्नुहोस् त 56 लाख घर परिवारमा 300 घटाउनुहोस् कतिलाई जान्छ तपाईँको चाहिँ ब्याङ्क। अनि के ब्याङ्क यो डेमोक्रेटाइजेसन अफ ब्याङ्क भएको छ, प्रजातन्त्रीकरण भएको छ ब्याङ्कको? छैन। अनि त्यही मान्छेले तपाईँको त्यो ब्याङ्क चलाउनेले उद्योग पनि चलाइरहेछ। अनि तपाईँको चाहिँ आग लागि गराउँछ र अनि त्यसपछि इन्सुरेन्स क्लेम गर्छ किनभने इन्सुरेन्स कम्पनी आफै छ होइन। त्यसकारण यो अनएथिकल बिजनेस नहुन दिनको लागि गभर्मेन्टले तपाईँको सर्टेन रुल्स एन्ड रेगुलेसन बनाउनु पर्ने हुन्छ। त्यसका लागि इन्स्टिट्युसनहरू चाहिन्छ, डेभलप गर्नुपर्ने हुन्छ। तर रुल्स एन्ड रेगुलेसन बनाउने ठाउँमा फेरि तिनैको होइन, त्यही पहुँच छ फिजिकल होइन। त्यसैले नाम अनुसारको एउटा कुनै डेमोक्रेटिक पार्टी, कुनै एउटा कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी हुनु पर्यो, डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक पार्टी भन्नु पर्यो, किनभने इन्स्टिट्युसनलाई डेमोक्रेटाइज गर्नुलाई त त्यो पार्टीको नेचर पनि बदलिनु पर्यो नि। त्यसैले गर्दाखेरि हामी गफ गर्ने एउटा नारा एउटा लाउँछौँ होइन, तर व्यवहारमा जाँदाखेरि चाहिँ हामी तपाईँको त्यस्तो खालको इन्स्टिट्युसन डेभलप गर्न खोज्दैनौँ भने बडा अप्ठ्यारो हुन्छ। म व्यक्तिगत रूपबाट आइएम एक्सपेक्टिङ कि यो सरकार अहिले जुन बहुमतको सरकार बनेको छ यसले यस्ता इन्स्टिट्युसनहरू खडा गरोस्, यसले एउटा नियमन गराओस्, यसले तपाईँको रेगुलेट गर्ने खालको काम गरोस्, यसले तपाईँको चाहिँ कसले कहाँ के काम गर्ने भन्ने कुरा छुट्याओस्, त्यसका लागि इम्पेरेटिभ प्लान बनाओस्। म त्यो पक्षमा छु। ओके, त्यसकारण वेट एन्ड सी भन्ने वेट एन्ड सी भन्ने। ओके, अब के भन्न खोज्दै यो अरू सबै कुरा उहाँको कुराहरू मोटामोटी मैले बुझेँ, तर एउटा कुरामा मैले हरिजीको कुरामा अलिकति मलाई चित्त नबुझेको कुरा के हो भने उहाँले पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ एप्रोच चाहिँ को जुन विश्लेषण गर्नुभयो त्यो विश्लेषण मेरो विचारले, मेरो व्यक्तिगत विचारले चाहिँ उहाँले त्यसलाई चाहिँ राम्रो तरिकाले विश्लेषण गर्न सक्नुभएन जस्तो लाग्यो। किनभने
हामीले पब्लिक प्राइभेट पार्टनरसिप भन्न खोजेको के हो भने डेफिनेटली प्राइभेट सेक्टरको नाफा कमाउने उद्देश्य हो। पब्लिक सेक्टरको त्यसलाई चाहिँ नियमनकारी भूमिका निर्वाह गरेर उसलाई चाहिँ कोअर्डिनेट गरेर गर्ने हो। यहाँ नाफा कमाउने र नियमनकारी भन्दा पनि विन विन पोजिसनमा सरकार र प्राइभेट सेक्टर बसेर देशको अर्थतन्त्रको उन्नति गर्ने भन्ने विचार आएर पब्लिक प्राइभेट पार्टनरसिपको एप्रोच भनिएको हो। तपाईलाई एउटा कुरा बताउनुहोस्, जबसम्म नियमनकारी भूमिका स्ट्रङ हुँदैन तबसम्म डेफिनेटली प्राइभेट सेक्टरले त्यसको बेनिफिट लिएला। त्यो आफ्नो ठाउँमा छ, त्यो बेनिफिट लिइरहेको पनि छ। त्यसलाई अहिले कसरी त्यसलाई गर्नुपर्छ भन्ने कुरा सरकारले सोच्ने कुरा हो। तर त्यो प्रिन्सिपलले गलत छ भन्ने जुन हिसाबको र फेल भएको छ भन्ने कुरा म त्यसमा मान्न तयार छैन। किनभने संसारको अहिले पनि चाहिँ हामीले उल्टाएर हेऱ्यो भने धेरै ठाउँमा यसले सफलता हासिल गरेर प्राइभेट सेक्टर पब्लिक प्राइभेट सेक्टरबाट हो। एउटै कुरा त्यहाँ कहाँ छ भने त्यहाँ दुईटैले दगाबाजी गर्नु भएन। प्राइभेट सेक्टरले पनि झुट बोल्नु भएन, इमान्दारीपूर्वक काम गर्नु पर्यो। मैले एउटा कुरा अनि त्यो इमान्दारिताको चाहिँ एहसास गराउनको लागि दुवै चाहिँ पार्टी त्यत्तिकै चाहिँ आफूलाई पर्फेक्ट बनाएर लगाउनु पर्यो। अहिले म एउटा कुरा के बताउँछु, हरिजीको आफ्नो चाहिँ इथिकल थ्योरीले वास्तवमा 28 वर्ष 30 वर्षको अनुभव होला उहाँको अब इन्टेलेक्चुअल मान्छेको दृष्टिकोणमा हेरेर उहाँले चाहिँ यो विश्लेषण गर्नु होला। तर व्यावसायिक दृष्टिकोणले चाहिँ के भन्छु भने दिस द बेस्ट अपर्च्युनिटी फर द कन्ट्री टु डेभलप आवर सेल्फ एज ए राम्रो समृद्धिको लागि बेस्ट अपर्च्युनिटी। यसलाई युटिलाइज गर्नुपर्छ पोलिटिकल पार्टीले नि, सरकारले नि हो, अरूले होइन। हामी त के छ भने उसले दिएको नियमनलाई हामी काम गर्ने हो, हामीले उसले दिएको सुविधालाई हामीले चाहिँ प्रयोग गर्ने हो। मैले अघि नै तपाईँलाई भने उहाँले पनि त्यो कुरा अलिकति छुनुभयो। जबसम्म एउटा घरको गार्जियन पर्फेक्ट हुँदैन तबसम्म त्यसको बालबच्चालाई पर्फेक्ट बनाउनु तपाईँको कसरी बनाउन सक्नुहुन्छ? तपाईँ चाहिँ जेबीमा चाहिँ उगो भर्ने अनि तपाईँ चाहिँ अर्कोलाई भन्ने कि त नगर भन्ने, त्यो त हुँदैन। म अगर पर्फेक्ट छु, म परिवारमा एकदम पर्फेक्ट छु भने मेरो छोराछोरीले दायाँ बायाँ गर्न सक्दैन। मैले रक्सी खान थाल्यो भने मेरो छोराछोरीले अर्को दिन रक्सी खाँदैन, किन खाँदैन? मेरो बाउले चाहिँ खाने मैले खान नहुने भनेपछि यहाँ सबै कुरा सरकारलाई भन्दै हुनुहुन्छ। म एक्ज्याक्टली म के भन्दैछु भने गार्जियन भनेको सरकार हो, हाम्रो व्यवसायिक भनेको हामी हो, उद्योगी भनेको हामी। म सुध्रिन्छु भन्दा नि मैले गल्ती गरेँ नि मलाई हिर्काउ भन्ने हुन्छ। एक्ज्याक्टली मैले आफैबाट चाहिँ छैन। तपाईँले प्रश्न नगर्नु, हामी आफै सुध्रिन्छु, हामी सुध्रेको पनि छु हो। मैले के भन्नुको तपाईँले एउटा कुरा के हुन्छ भने हाम्रो सबै व्यापारी बदमास हुँदैन, सबै तपाईँको कर्मचारी पनि। तर समस्या कहाँनिर छ भने प्रब्लम कहाँनिर छ भने 10% पनि हाम्रो गलत मान्छेहरूको त्यहाँ छ भने सिङ्गै व्यापारी बदनाम भयो। हेर्नुहोस् है, 10% पनि चाहिँ तपाईँको ब्युरोक्रेट बदमास भयो भने 90% बदमास। यहाँ त्यो परम्परालाई कसरी 10%लाई ठ्याक्क निकाल्ने र छेउमा राख्ने, त्यो व्यवस्थामा चाहिँ सरकार लाग्नुपर्छ भन्ने कुरा हाम्रो हो। कार्टेलिङ कुरा अब म अन्त्यमा छु हरिसँग एउटै मात्रै प्रश्न, हाम्रो यो डिबेटलाई एउटा नेपाली पब्लिकले पोजिटिभमा हेर्ने कि नेगेटिभमा हेर्ने त? त्यसो भए यत्रो बेर कुरा गऱ्यौँ होइन, हामी समृद्धिको सपनाको लागि। मेरो विचारमा तपाईँको चाहिँ हेर्नुहोस्, प्रश्न उठाउन छोड्यो भने तपाईँको चाहिँ समाधान निस्किँदैन। प्रश्न उठाउन छाड्नु हुँदैन। हरेक कुराहरू प्रश्न, त्यसले तपाईँको बेनिफिट दिन्छ कि दिँदैन? जस्तो रेल आयो, आउने भयो, ल मानिदिनुहोस्, त्यसबाट हामीलाई के फाइदा, के बेफाइदा? यो प्रश्न गर्न छोड्नु भएन। पानी जहाज आउँदा सुनकोशी हुँदै वा के अरे सप्तकोशी हुँदै सुनकोशी हुँदै तपाईँको चाहिँ यहाँ दोलालघाटसम्म नै पानी जहाज आयो भने हामीले समृद्धि पाउँछौँ कि हाम्रो बासुटा हुन्छ भन्ने खालको बारेमा डिबेट गर्नु पर्यो, प्रश्न उठाउनु पर्यो होइन। हामी तपाईँको चाहिँ हाम्रो इन्डस्ट्रियल प्रोडक्ट त्यो जहाजमा हालेर पठाउने हो कि मान्छे बेच्न पठाउने हो भन्ने खालको कुरा हामीले त्यो डिबेट उठाउनु पर्यो होइन। भोलि चरीकोटबाट चाहिँ मान्छे आए जस्तो यहाँको जहाजमा चढेर मान्छे मात्रै जाने खालको कुरा गर्नु भएन। त्यसलाई हामीले के उत्पादन गर्छौँ, यो सबै कुराहरू प्रश्न उठाउनु पर्यो र त्यसलाई इम्पेरेटिभ प्लान अन्तर्गत तपाईँको समाधान खोज्न पर्यो। र सरकारलाई के भन्नु पर्यो भने एकदमै ठुलो भाषण नगर, काम गरेर देखाउ न। धेरै ठुल्ठुला सपना पनि नबाँडिहाल, अलि ठिक्क हुन सक्ने गर्न सक्ने कामहरू चाहिँ गरेर अहिले देखाउ न। हामी त भोका छौँ होइन। अघि नै उहाँले भन्नु 1 अर्बको हाराहारी 1 खर्बको हाराहारी होइन, 2 खर्बको हाराहारी हामी खाद्यान्न, मासु, लत्ता कपडा, मरमसला ल्याइरहेछौँ।
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हामी तपाईँको चाहिँ हाम्रो आफ्नै भ्यालु एडिसन हुने हामीले उत्पादन गर्ने कसरी भन्ने कुरामा सरकारले अलि ध्यान दियोस् भन्ने खालको कुरा गर्ने हो। ओके, अर्थ राजनीतिक विश्लेषक हरिरोका भन्दै हुनुहुन्छ सरकारलाई वेट एन्ड सी, पर्ख र हेर, उसको नीति तथा कार्यक्रम बजेट र उसको कामलाई पर्ख र हेरको अवस्थितिमा म राख्छु, कुरा धेरै नगरेर काम गरेर देऊ, हामी विश्वास गर्छौँ भन्दै हुन्छ। निजी क्षेत्र के भन्दैछ, किशोरजी के भन्दै हुन्छ भने म पोजिटिभ राडारमा राखिरहेको छु भने यो दुइटैलाई अहिलेसम्मलाई सकारात्मक रूपमा ल्याउँ। समृद्धि सपना देखाइएको छ, त्यो पुरा पनि हुनुपर्दछ। दायाँ बायाँ गर्नको लागि अब बाहना पनि यो राजनीतिक प्रणाली अथवा सरकारसँग छैन। त्यसका तर वे ठिक हुनु पर्यो, इन्स्टिट्युसन डेभलप हुनु पर्यो, व्यक्तिवादी चरित्रभन्दा सङ्गठनात्मक रूपमा अगाडि बढ्यो भने त्यसले रिजल्ट दिन्छ भनेर हरिजी भन्दै हुन्छ। आशा गरौँ यसै हुन्छ भनेर। आजको संवाद यति नै, हस्त नमस्ते।